नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घ र दुर्गाप्रसाई समूहले आयोजना गरेको विरोध सभा कार्यक्रम प्रशासनको हस्तक्षेपपछि छुट्टा छुट्टै स्थानमा भएको हो दुवै समूहले शान्तिपूर्ण आन्दोलनको दावी गरे पनि सम्भावित भिडन्त हुन सक्ने आशंकामा जिल्ला प्रशासन कार्यालयले युवा सङ्घलाई कोटेश्वरको तिनकुने र प्रसाई समूहलाई बल्खु क्षेत्रमा कार्यक्रमका लागि स्थान तोकिदिएको हो तिनकुने र बल्खुमा छुट्टा छुट्टै कार्यक्रमहरू भइरहँदा उपत्यकाको यातायात दिनभर अस्तव्यस्त भयो जसका कारण सर्वसाधारण भने मारमा परे युवा सङ्घले तिनकुनेमा आयोजना गरेको कार्यक्रम अपरान्नपछि सबै सामान्य रह्यो महँगी भ्रष्टाचार र सरकारको काम कारवाहीमा असन्तुष्टि जनाउँदै युवा संघले छुट्टै कार्यक्रमको घोषणा गरेको हो देशभरिबाट ठूलो संख्यामा कार्यकर्ता राजधानीमा उतार्ने युवा संघको दावी रहे पनि विरोध सभामा खासै ठूलो उपस्थिति देखिएन युवा संघको कार्यक्रममा संयोजक महेश बस्नेतले सरकारको आलोचना गर्दै सम्बोधन गरेका थिए भने केही केन्द्रीय नेताहरूको उपस्थिति देखिएको थियो उता प्रसाई समूहले बल्खुमा प्रशासनले तोकेको निषेधित क्षेत्र तोड्न खोज्दा प्रदर्शनकारी र प्रहरी बीच केही बेर झडप भयो निषेधित क्षेत्र तोड्ने प्रदर्शनकारीको बारम्बारको प्रयासलाई सुरक्षाकर्मीले पानीको फोरा र असुर ग्यास प्रहार गरी निस्तेज पारिएको थियो झडपको क्रममा प्रहरी वरिष्ठ नायब निरीक्षक दिल्ली रमन दाहाल र प्रहरी सहायक निरीक्षक बाबुराम महत्तो लगायत केही सुरक्षाकर्मी र प्रदर्शनकारी तर्फ पनि केही घाइते भएको प्रहरीले जनाएको छ बल्खु क्षेत्र केही समय तनावग्रस्त भए पनि त्यस्तो कुनै पनि खाले अप्रिय घटना नभएको प्रहरीले जनाएको बैङ्क तथा पीडित र केही बनायो गर्ने भनिएको प्रसाई समूहको कार्यक्रमले बल्खु कालीमाटी र कलङ्कीको क्षेत्रको यातायात दिनभरि प्रभावित रह्यो मानिसहरू कुनै एजेन्डामा भन्दा पनि ब्याज बिनाह लगायतका नाराका कारण कार्यक्रममा सहभागी भएका देखिए प्रसाईको कार्यक्रममा सर्वसाधारणको उल्लेख्य उपस्थिति देखिए भने राप्रपाका सांसद ज्ञानेन्द्र शाही बाहेक अन्य नेता देखिएनन् प्रदर्शनको राष्ट्रिय मानव अधिकार आयोगले अनुगमन गरेको जनाएको छ लालकुमार मुक्तान नेपाल टेलिभिजन काठमाडौँ